हेलो गाइज, वेलकम टु नेपाली बेस गिटार लेसन। आजको बेस लेसनमा स्वर ब्यान्डको संसार भन्ने सङ्गको बेस लेसन म तपाईँलाई सिकाउनु गइरहेको छु। यसको कभर चाहिन्छ भने मैले भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु, तपाईँले त्यहाँ गएर हेर्न सक्नुहुन्छ। भने यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुलाई नभुल्नुहोला। ओके, यसको बेस गिटार स्ट्यान्डर्ड ट्युनिङमै रहेको छ, ईएडीजी। अब हामी इन्ट्रो पार्टमा हेरौँ है त। ओके, सुरुको पार्टमा चाहिँ हामी के गर्छौँ भन्दा थर्ड स्ट्रिङको 12 ए बजाउँछ है त। यसमा चाहिँ मैले काउन्टिङ चाहिँ तपाईँले 1 & 2 & 3 & 4 & गर्दा पनि भयो, अथवा तपाईँले यसलाई चाहिँ 1 2 3 4 1 2 3 4। अब यसलाई चाहिँ तपाईँले कसरी जाने भन्दाखेरि, सुरुमा चाहिँ 1 & 2 & 3 & 4 & 1 & 2 & 3 & 4 & है त। सो सेकेन्ड पार्टमा चाहिँ तपाईँले अलिकति लाउड बजाउनु होला, यसरी आउँछ 1 & 2 & 3 & 4 & 1 & 2 & 3 & 4 & अलिकति लाउड थोरै दिनु होला है। यो चाहिँ तपाईँले त्यस्तै 7-8 चोटि बजाउने, भन्नुको मतलब 1 & 2 & 3 & 4 & 1 & 2 & 3 & 4 & 1 & 2 & 3 & 4 & 1 & 2 & 3 & 4 & 1 & 2 & 3 & 4 & यसरी तपाईँले सुरुको पार्टमा चाहिँ यो बजाउनु सक्नुहुन्छ। नत्र भने तपाईँले डाइरेक्ट यहाँबाट पनि बजाउनु सक्नुहुन्छ है त, फोर्थ स्ट्रिङको फिफ्थमा। हामीले चाहिँ यो थर्ड स्ट्रिङको 12 गऱ्यौँ है त। सो त्यस्तै 7-8 चोटि तपाईँले याद गर्नु होला है त। अब त्यसपछि यो सँगसँगै अलिकति यो तपाईँले यो 1 2 3 4 1 2 3 4 अनि यहाँबाट स्लाइड अब आउनुहोस् ल, फोर्थ स्ट्रिङको तपाईँले 12 अनि यो जानेछ। सुरुमा मैले के गरेँ, यसरी स्लाइड अप आएँ फोर्थ स्ट्रिङको 5 र 7, ए र बी चलाएँ अनि सी साप, अनि यहाँबाट चाहिँ थर्ड स्ट्रिङको 7 आएँ, अनि थर्ड स्ट्रिङको 9 अनि डीमा सस्टेन, अनि त्यसपछि थर्ड स्ट्रिङको 5, सेकेन्ड स्ट्रिङको 7 6 अनि फेरि 7 जाने यो सुरुदेखि। स्लाइड गर्दा नि भयो अनि सस्टेन, यति भएपछि अब यो सँगसँगै हाम्रो यसरी जानेछ। यो जानेछ, ए गरेँ मैले, एबाट बीमा गएँ अनि त्यसपछि ई गएँ है, अनि दुईचोटि गरेर थर्ड स्ट्रिङको 7 2 9 अनि त्यसपछि थर्ड स्ट्रिङ 5 अनि फेरि अघि बजाएँ जाँदाखेरि यति मात्रै। यो भयो है त। अब यो सँगसँगै बजाउने अर्को पार्ट यसरी जानेछ। यो जानिरहेको छ फोर्थ स्ट्रिङको 5 अनि थोरै म्युट गरेर अनि एबिसी सापबाट है थर्ड स्ट्रिङको 4 2 अनि थर्ड स्ट्रिङको तपाईँले कतिमा हुन्छ 7 अनि फेरि यो ई अनि फेरि फोर्थ स्ट्रिङको 9 डबल गरेर ई है अनि एफमा एफ सार्प है, तपाईँले यो भनेको चाहिँ डबल गरेर सस्टेन गरेर डीमा पनि फेरि डी नै गर्ने अघि बजा जस्तै, हेर्नु त स्लो मात्रै देखाउँछु म सर र यसरी जाने हुन्छ। दुईचोटि बजाउनु होला है त यो सेम। अब यहाँनिर दुईचोटिको डीमा आउँछ अनि यसरी जानेछ रोलिङ है त सेकेन्ड पार्टमा चाहिँ। यो थर्ड स्ट्रिङको 12 अनि सेकेन्ड स्ट्रिङको 12 11 त्यसपछि फेरि 12 अनि फोर्थ स्ट्रिङको 12 यसरी माथि आउने, हेर्नु त यो सुरुदेखि हेर्नुहोस् त दुईचोटि यही पार्ट है त।
चाहिँ सङ सुरु हुन्छ। ओके, अब हामी भर्स वानमा बजाउन गइरहेको छौँ। यो भर्स वानमा बजाउँदाखेरि युज हुने कर्डहरू चाहिँ ए मेजर, फोर्थ स्ट्रिङको फिफ्थ, ई मेजर थर्ड स्ट्रिङको सेभेन, र एफ शार्प माइनर थर्ड स्ट्रिङको नाइन, र डी मेजर रहेको छ थर्ड स्ट्रिङको फिफ्थ। अब कहाँ कहाँ युज हुन्छ एकचोटि म तपाईँलाई सस्टेनहरू बजाएर देखाउँछु है त। जस्तै सपना मागे आँखै दिउला ई, अनि दिउला मेरो संसार तिमीलाई, अनि फेरि जीवन मागे ज्यानै दिउला, दिउला मेरो जिन्दगी तिमीलाई। अब फेरि त्यसरी नै जान्छ। अब यसमा बजाउँदाखेरि हामीले कसरी गर्छौँ भन्दाखेरि चाहिँ यसरी बजाउन सक्नुहुन्छ। अघि मैले त्यो बजाएको एउटा प्याटर्न लास्टमा अघि छ नि, हो त्यहीलाई फलो गर्न सक्नुहुन्छ। लाइक यो गइहाल्ने हुन्छ क्या। यति मात्रै अघिको पार्टलाई सम्झिनुहोस् ल। ए बजाएँ अलिकति म्युट गरेर, ए बी सी साप, अनि ईमा गएँ फेरि ई सी साप, अन्त फेरि होइन यो एफ साप, अनि एफ साप गरेर डी, अनि यसलाई नै गर्ने हो क्या। एकचोटि फेरि हेर्नुहोस् ल स्लोमा। सपना मागे आँखै देउला, देउला मेरो संसार तिमी, ना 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 है। जबसम्म तपाईँले कहाँसम्म नआएसम्म मेरा सारा भावनाका भन्ने नाउन चालसम्म हजुरहरूले यही कर्डमा ए ई एफ शार्प डी यसलाई नै फलो अप गर्न सक्नुहुन्छ। त्यसपछि यसलाई स्किप गरेर ओके यो पार्टमा युज हुँदाखेरि चाहिँ अगाडि चाहिँ हाम्रो रोलिङ आउँछ। यो अगाडि बजास्तै हो यो गर्नु होला है। स्लाइडिङ डीबाट एमा अगाडि मैले भनिदिइसकेको छु। अब यसपछि चाहिँ हाम्रो कर्डहरू चाहिँ मेरा सारा स्लाइडिङ जाने हुन्छ है। फोर्थ स्ट्रिङको एफ शार्प माइनर, सेकेन्डबाट यो चाहिँ टेनमा आउने तपाईँले स्लाइडिङ, अनि यहाँबाट गएर थर्ड स्ट्रिङको टुवेल्भ, अनि यो फेक्ट ब्याक टु यसरी जाने हुन्छ। जस्तै मेरा सारा अनि सबै भन्ने ठ्याक्कै आउँछ नि। सो तपाईँले यहाँनिर चाहिँ के गर्ने भन्दाखेरि ईमा जाने हुन्छ है त यो। पहिला नोटहरू हेरौँ। ई थर्ड स्ट्रिङको सेभेन नाइन इलेभेन टुवेल्भ र फोर्टिन, यसमा चाहिँ वान टू थ्री, वान टू थ्री, वान टू थ्री, वान टू थ्री, अनि वान टू, फोर्टिनमा चाहिँ वान टू मात्रै गर्ने यसरी वान टू थ्री, वान टू थ्री, वान टू थ्री, वान टू थ्री, वान टू, यो सम्झिनुहोस् ल। यति मात्रै जाँदाखेरि हेर्नु त अब मेरा सारा भाव सबै सबै भन्ने बेला चाहिँ तपाईँले वान टू थ्री, वान टू थ्री, वान टू थ्री, वान टू थ्री, वान टू, फेरि त्यसरी रिपिट हुन्छ ल। अब त्यसपछि म्युजिकमा, अब यो म्युजिकमा बजाउँदाखेरि तपाईँले ए बजाउने, अनि ई बजाउने, एफ शार्प माइनर बजाउने, र डी बजाउने। यसमा काउन्टिङ चाहिँ वान टू थ्री फोर, वान टू थ्री फोर, यसलाई चाहिँ दुईचोटि बजाउनुहोस्। त्यसपछि चाहिँ ओके, अब यो भर्समा बजाउँदाखेरि पनि हाम्रो कर्डहरू चाहिँ ए ई एफ शार्प माइनर डी, यसमा यति नै जाने हुन्छ। तर बजाउँदा चाहिँ हाम्रो यसरी जाने हुन्छ। यो रिपिट हुन्छ है त। अब यसमा तपाईँले कसरी बजाउने भन्दाखेरि ए ए थोरै म्युट गरेर बजाउने त, ए ए अनि ए बी अनि ई ई ई ईबाट एफ शार्प माइनर, अनि त्यसपछि डी जाँदाखेरि चाहिँ सा मागे जीवन देउला,
फेरि सजाउला सजाउला हरेक पलहरु फेरि मेरा हरेक समुद्रै आदिले नाना ठ्याक्कै हुन्छ अनि बगाउला अनि माया तपाईँले वान टू थ्री फोर वान टू थ्री फोर यो गइहाल्छ है वान टू थ्री फोर वान टू एफ सार्प जी सार्प अनि फेरि मेरा सारा भन्ने पार्ट चाहिँ हामीले अगाडि बजाइसकेका छौँ त्यो आधारमा जानुहोस् ल त ल अब त्यसपछि चाहिँ अर्को पार्ट ओके अब यो ब्रिज पार्टमा बजाउँदाखेरि युज हुने चाहिँ जी मेजर र बी माइनर र ए रहेको छ है त अन्तिममा फेरि ई जाने हुन्छ यो सो जाँदाखेरि चाहिँ यसरी तपाईँले सस्टेन मात्रै बजाउँदा नि भयो है त हाँसो सरी मैले यहाँनिर चाहिँ बी माइनर पेन्टाटोनिक खेलिदिएको छु ल यसरी थर्ड स्ट्रिङको सेकेन्ड फाइभ अनि फेरि सेकेन्ड सेकेन्ड स्ट्रिङको फोर्थ अनि फेरि फर्स्ट स्ट्रिङको टू र जस्तरी ना दुईचोटि टाडा ड्रमसँग अनि एमा आउने तपाईँले अनि फेरि एमा बजाउँदाखेरि अनि फेरि यो जाने फेरि त्यस्तै अनि त्यसपछि चाहिँ अर्को पार्ट चाहिँ तपाईँले डाइरेक्ट ईमा जाने हुन्छ है त यो एबाट डाइरेक्ट यसमा चाहिँ वान टू थ्री वान टू थ्री वान टू थ्री वान टू थ्री वान टू यो एउटा भयो अब त्यस सँगसँगै अर्को हाईवाला जान्छ यो चाहिँ हाम्रो कहाँ बजाउने भन्दाखेरि सेकेन्ड स्ट्रिङको तपाईँले फोर्टिनमा बजाउने वान टू थ्री त्यही प्याटर्न है त अनि सिक्सटिन अनि एटिन नाइन्टिन अनि त्यसपछि ट्वेन्टी वान है त यसमा तपाईँले जाँदाखेरि वान टू थ्रीको फिल्ममा बजाउने अन्तिममा मात्रै वान टू वान टू थ्री वान टू थ्री वान टू थ्री वान टू थ्री अनि वान टू यो जाने हुन्छ है त ल त्यसपछि फेरि मेरा सारा भावनाका रङ्गहरू सबै सबै भन्ने बेला चाहिँ सुरुमा चाहिँ हाम्रो सस्टेन मात्रै गर्नुहोस् ल यहाँ चाहिँ मेरा सारा एफ सार्प माइनर अनि डी गर्ने फेरि हो यसरी आउनुहोस् ल त अब अरू पार्टहरू चाहिँ फेरि रेज हुन्छ त्यसरी नै अगाडि मैले बजाएको सिकाएको प्याटर्नमै गर्नु होला ल त गाइस आजको लेसन यति नै रिपिटेड पार्टहरू मैले दोहोऱ्याएको छुइनँ है केही गरेर कन्फ्युज हुनुभयो भने एकचोटि फेरि रिभिजन गर्नु होला अनि कभर पनि भिडियोको डिस्क्रिप्सनमा छ प्लिज मन परेमा लाइक शेयर एन्ड सब्सक्राइब गर्नुलाई नभुल्नु होला ओके थ्याङ्क यू